दर्शक मित्रहरु सम्पूर्णमा नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मायलु मिडिया युट्युब च्यानल। देश तथा विदेशका ताजा खबरहरु लिएर हामीहरु उपस्थित भइसकेका छौं। भारतमा 24 घण्टामा 4000 जनाको मृत्यु, एकै दिन 3,43,000 संक्रमित। दार्चुलामा आज रातदेखि थप 20 दिनका लागि निषेधाज्ञा। वीरगञ्जमा 24 घण्टामा थप 13 जना संक्रमितको मृत्यु। विवाह भोज खाएपछि संक्रमण, एकै घरका 3 जनाको मृत्यु। वीरगञ्जमा भेन्टिलेटरको अभाव, बिरामी छटपटिएको टुलु टुलु हेर्दै इष्टमित्र। कलाकार शिवहरि पौडेल कोरोना संक्रमित। पर्साको एउटै गाउँमा थप 17 जना कोरोना पुष्टि। निषेधाज्ञा थप कडाई, अमेरिकाले मास्क लगाउन छाड्यो। सिङ्गापुरमा फेरि लकडाउनको तयारी। कपिल वस्तुमा थप 7 जना कोरोना संक्रमितको मृत्यु। मकवानपुरमा जेठ 13 निषेधाज्ञा थप। जुम्लाका लागि 2500 क्विन्टल चामल थप कोटा। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई होल्डिङ सेन्टरभित्र राखिँदै काठमाडौँ पुलिस प्रशासन। गुठीको जग्गामा 35 टहरामा डोजर चल्दा सुकुम्बासीको रुवावासी। चिटिकै बन्दै काठमाडौँ उपत्यका सडक। बेड नपाएर अस्पताल बाहिरै उपचार। पशुपति आर्यघाटमा सब आउनेको घुइँचो। सांसदको टाउको, गन्ने दिन सकिए गगन थापा। देशमा 73 जिल्लामा निषेधाज्ञा। बेड भए पनि बिरामी राख्न नसक्ने अवस्थामा। यी सम्पूर्ण समाचारहरू एउटै मिडियामा, मायालु मिडियामा। लागौँ अब प्रमुख समाचारहरू यहाँबाट। बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै दार्चुलामा जारी निषेधाज्ञालाई आज रातिदेखि जेठ 10 गतेसम्म थप गरिएको छ। जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापनको वैशाख 29 गते बसेको बैठकले जिल्लामा कोरोना भाइरसको दोस्रो लहर तीव्र रूपमा बढेको भन्दै निषेधाज्ञा जारी गर्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई सिफारिस गरेको छ। त्यस्तै गरी पछिल्लो 24 घण्टामा वीरगञ्जमा कोरोनाबाट थप 13 मृत्यु भएको छ। नारायणी अस्पतालमा 4 नेसल मेडिकल कलेजको बाबा होटेलमा सञ्चालन गरेको कोरोना अस्पतालमा 3 र भवानी अस्पतालमा 2, नारायणी वयोधा अस्पताल, स्पर्श मल्टी स्पेसियालिटी अस्पताल, प्रभु हस्पिटल र वीरगञ्ज हेल्थ केयर हस्पिटलमा 1-1 जम्मा गरी 13 मृत्यु भएको हो। विवाह भोज खाएपछि संक्रमण, एकै घरका 3 मृत्यु भएको छ। बागलुङको बडीगार्ड गाउँपालिका 4 एकै घरका 3 कोरोना संक्रमणबाट मृत्यु भएको छ। उनीहरूको 1 हप्ताभित्रै मृत्यु भएको हो। त्यस्तै गरी 1 अघि पनि नारायणी अस्पतालमा भेन्टिलेटरकै अभावमा मानिसहरूको ज्यान गुमाइरहेका थिए। त्यतिखेर सर्पस दंशका बिरामीहरूलाई आवश्यक पर्दा हातले बेलुन थिचेर हावा दिने गरिन्थ्यो। कृत्रिम श्वास दिनुपर्ने बिरामी कमै सङ्ख्यामा आउने भएकोले त्यतातिर खासै कसैको ध्यान पुगेको थिएन। त्यस्तै गरी कलाकार शिवहरि पौडेल कोरोना संक्रमित, आइसियुमा राखेर उपचार अब भइरहेको छ। श्वास प्रश्वासमा समस्या भएपछि उनी नाइकाप स्थित एपिएफ अस्पताल भर्ना भएका छन्। आइसियुमा राखेर अक्सिजनको सहयोग उपचार भइरहेको अस्पतालले जनाएको छ। त्यस्तै गरी पर्सामा एउटै गाउँमा थप 17 कोरोना पुष्टि भएको छ। जगन्नाथपुर गाउँपालिका 5 चिल छपट्टी टोलका 17 कोरोना संक्रमण पुष्टि भएको गाउँपालिकाका स्वास्थ्य शाखामा प्रमुख प्रमेन्द्र शाहले जानकारी दिनुभएको छ। कोरोना भाइरसका सम्बन्धित नयाँ निर्देशनको घोषणापछि अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो ओभल अफिसमा अन्य सांसदहरूका साथमा आफ्नो पनि मास्क खोलेका छन्। नयाँ निर्देशन अनुसार अब अमेरिकाका मानिसले खुल्ला अथवा बन्द हरेक स्थानमा बिना मास्क जान सक्छन्। यद्यपि भिडभाड तथा बन्द रहने ठाउँहरू जस्तै बस र विमानको यात्रामा क्रममा अथवा भिडभाडमा भने मास्क लगाउने जारी गरेका छन्। कोरोना भाइरसको संक्रमण बढेपछि सिङ्गापुर सरकारले फेरि लकडाउन गर्ने तयारी गरिरहेको छ। सिङ्गापुर सरकारले मे 16 जुन 13 एक महिनाको लागि फेरि लकडाउन गर्ने निर्णय गरेको हो। सिङ्गापुरको स्वास्थ्य मन्त्रालयले पछिल्लो 48 घण्टामा 71 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कपिलवस्तु जिल्लामा कोरोना संक्रमणबाट शुक्रबार सशस्त्रका नायक निरीक्षक सहित 7 मृत्यु भएको छ। सशस्त्रको 28 नम्बर गढमा दरबन्दी भई यशोधरा गाउँपालिका अन्तर्गत डङ्गरी बिओपीमा कार्यरत नायक निरीक्षकको मृत्यु भएको हो। कोरोना संक्रमित र मृत्यु हुनेको संख्या तीव्र रूपमा बढ्दै गएपछि मकवानपुरमा थप प्रतिबन्धसहित निषेधाज्ञाको अवधि बढाइएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको बिहिबारको बैठकले मकवानपुर जिल्लाभर वैशाख 31 गते राति 12 लागू हुने गरी जेठ 13 गतेसम्मका लागि निषेधाज्ञा गर्न जिल्ला प्रशासन कार्यालय मकवानपुरलाई सिफारिस गरेको हो। र जुम्ला कोरोना संक्रमणको दोस्रो लहर सुरु भएकै बेला जुम्लामा खाद्यान्न अभाव भएको विभिन्न राष्ट्रिय सञ्चार माध्यमबाट समाचार प्रशासनपछि थप कोटा स्वीकृत गरी 2500 क्विन्टल चामलको
पठाइएको हो। निषेधाज्ञामा उल्लङ्घन गर्नेलाई प्रहरी काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्नेलाई होल्डिङ सेन्टरमा राखेर कारवाही गर्न थालेको छ। शुक्रबार काठमाडौँमा धेरै स्थानहरूमा प्रहरीले निषेधाज्ञा पालना नगर्ने नागरिकलाई कारवाही गरेको छ। यस्तै गरी उनीहरू विभिन्न वाहनमा गरेर हिँडेको भन्दै प्रहरीले होल्डिङ सेन्टरमा राखेर कारवाही गरेको हो। त्यस्तै गरी गुठीको जग्गामा 35 टहरामा डोजर चल्दा सुकुमवासीको रुवावासी चलेको छ। त्यस्तै गरी जनकपुरधाम उपनगर महापालिका 12 कुवा रामपुर स्थित गुठी संस्थान अन्तर्गत रहेको राजदेवी मन्दिरको पोखरीको डिल अतिक्रमण गरी बनाइएका 35 घर टहराहरू भत्काइएको जिल्ला प्रहरी कार्यालय धनुषाले। त्यस्तै गरी जनकपुरधाम प्रदेश दुईको अस्थायी राजधानी जनकपुरधाममा गुठी संस्थानको जग्गा अतिक्रमण गरी बनाइएका 35 घर टहराहरू भत्काइएको छ। जनकपुरधाम उपनगर महापालिका 12 कुवा रामपुर स्थित गुठी संस्थान अन्तर्गत रहेको राजदेवी मन्दिरको पोखरीको डिल अतिक्रमण गरी बनाइएका 35 घर टहरा भत्काइएको जिल्ला प्रहरी कार्यालयले धनुषाले जनाएको छ। चिटिक्क बन्दै काठमाडौँ उपत्यका सडक निषेधाज्ञाको मौका पारेर अहिले काठमाडौँ उपत्यकाका सडकहरू रङरोगन गर्ने काम भइरहेको छ। अहिले कामदारले सडकमा मार्किङ गर्ने र सफा गर्ने काम गरिरहेका छन्। रङ रोगन पछि सडकहरू चिटिक्क देखिन थालेका छन्। यद्यपि रङ रोगनको काम भने जारी भइरहेको छ। त्यस्तै गरी बेड नपाएर अस्पताल बाहिरै उपचार गर्नेको संख्या पनि दिनौदिन बढ्दै गएको छ। कोरोनाका कारण देशभरका अस्पतालहरूमा बिरामीको चाप बढिरहेको छ। अस्पतालको क्षमताभन्दा धेरै बिरामी आउन थालेपछि उनीहरूलाई अस्पताल बाहिर नै राखेर सेवा दिनु परिरहेको छ। शुक्रराज अस्पताल टेकु महाराजगञ्ज शिक्षण अस्पतालले जनाएको छ। त्यस्तै गरी पशुपति आर्यघाटमा सब आउनेको घुइँचो पनि उत्तिकै रहेको छ। कोरोनाको दोस्रो लहरको दिन प्रतिदिन संक्रमित र मृतकको संख्या बढेसँगै मृतकको संख्यामा वृद्धि भएसँगै पशुपतिको आर्यघाटमा राति समय सब जलाउन थालिएको छ। त्यस्तै गरी संसदको टाउको गन्ने दिन सकिए गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापा प्रधानमन्त्रीमा पुनः केपी शर्मा ओली नियुक्तिले केही समयलाई सांसदको संख्या गन्ने काम रोकिने टिप्पणी गरेका छन्। राष्ट्रपतिले ओलीलाई प्रधानमन्त्रीका नियुक्त गरेसँगै सांसद थापाले कोरोना महामारी नियन्त्रणका ध्यान दिन आग्रह गरेका छन्। ट्विट गर्दै पूर्व मन्त्री समेत रहेका थापाले अब कोरोना संक्रमित र संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या घटाउन ध्यान दिन आग्रह गरेका छन्। त्यस्तै गरी कोरोना भाइरस संक्रमण तीव्र बनेका कारण देशभर 73 जिल्लामा निषेधाज्ञा लगाइएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार खोटाङ, तेह्रथुम, पूर्वी रुकुम र मनाङ बाहेक सबै जिल्लामा निषेधाज्ञा जारी भएको छ। त्यस्तै गरी सुर्खेत कर्णाली प्रदेश कोभिड अस्पतालले यतिखेर बेड हुँदाहुँदै पनि थप संक्रमित भर्ना लिन नसक्ने अवस्थामा पुगेको छ। अक्सिजनको अभाव हुँदा प्रदेश राजधानी वीरेन्द्रनगरमा रहेको एकमात्र ठुलो अस्पतालले कोरोनाका थप बिरामीलाई भर्ना गर्न नसक्ने अवस्थामा जानकारी जनाएको छ। दर्शकबिनहरू, आजको प्रमुख समाचारहरू तपाईँलाई कस्तो लाग्छ? सभ्य भाषामा 2-4 शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल, माइल मिडिया हेर्दै गर्नुहोला। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। धन्यवाद।